छपन नगरौँ अहिले भर्खरै हेर्नुहोस् यहाँ यहाँ अहिले भर्खरै के भयो वास्तवमा भन्ने हो भनेदेखि कम्युनिस्टहरूको बिचमा भाँडभैलो मच्चियो कम्युनिस्टको बिचमा भाँडभैलो मच्चियो त्यो मच्चिनु नै थियो किनभने त्यो अवसरवादीहरू तिनीहरू कुनै सिद्धान्तवादी होइनन् कुनै विचारमा मिलेका होइनन् तिनीहरू सिद्धान्त र नीतिमा मिलेका होइनन् हामी दुई थरी मिलौँ चुनाव जितौँ भागभन्डा खाउँ भाग शान्ति यो भनेर यिनीहरू मिलेका थिए मिलेपछि उहाँ माथि पुगे सत्तामा पुगेपछि भाग मिलेन अनि लडाइँ भयो त्यो लडाइँको बिचमा जब यहाँ आयो संसद विघटन गरिदियो केपी ओलीले आफूभित्रको यो चाहिँ नि विभाजनलाई उता बहुमतमा सबै गइसके बहुमतमा चाहिँ पार्टीकै आफ्नै पार्टीका मान्छे संसदीय दलमै पनि 90 जनाभन्दा बढीले उसको खिलाफमा लेखेर राष्ट्रपति कहाँ पुगिसके यो देखेपछि केपी ओलीले के गरिदियो भन्दाखेरिमा अब चाहिँ संसदै भङ्ग नरहे बाँस नबजे बाँसुरी उसले चाहिँ अब संसदै नभएपछि के को बहुमत तिमी बहुमतले के कुल्क्याउँछौ भनेर यस्तो अधिनायकवादी चरित्र उसले देखाएको थियो अब यस्तो गरेपछि यता हामी लड्यौँ संसद पुनर्स्थापन भयो अब संसद पुनर्स्थापन पनि सँगसँगै हुँदाखेरिमा यता एक नम्बर प्रदेशमा पनि अविश्वासको प्रस्ताव आयो बागमती प्रदेशमा पनि अविश्वासको प्रस्ताव आयो र यो आइसकेपछि कम्युनिस्टकै बिचमा दुईवटा चिरा पर्यो अविश्वासको प्रस्ताव आयो मैले भने यो अविश्वासको प्रस्तावलाई भोट हालिदिउँ र गिराइदिउँ यी एक नम्बरको कम्युनिस्ट सरकार पनि गिराइदिउँ बागमती अञ्चलको कम्युनिस्ट सरकार पनि गिराइदिउँ त्यति मात्र होइन केन्द्रको केपी सरकार पनि गिराइदिउँ किनभने कम्युनिस्ट दुई फ्याक छन् प्रचण्ड माधव नेपाल यो के अरे यो झलनाथ खनालहरू एकातिर छन् यो केपी ओली एकातिर छन् एमाले अहिले जो छ नि त्यही नै आधा उता थियो यही बेलामा हानिदिउँ भनेर मैले त भने तर त्यो भएन त्यो त खुस्कियो अहिले के भयो एमाले बनाइदियो फेरि अदालतले अर्को यहाँ प्रपञ्च भइरहेको छ अदालतले एमाले जन्माइदियो अदालतले फेरि माओवादी जन्माइदियो माओवादी केन्द्र बनाइदियो अदालतले त्यसले त्यसलाई माग्दै नमागेको फैसला गर्छ अदालतलाई कसले गराएका छन् यहाँ खेल यो खेलमा पारेर अब के भयो माधव नेपाल झलनाथहरू बाध्य भएर केपी ओलीकोतिर काँसिन जानु पर्यो अनि ऊ त बलियो फेरि भइसक्यो उसको पार्टी प्रबल भयो अब प्रचण्ड माधव नेपाल प्रचण्डहरूसँग अब उसलाई अविश्वासको प्रस्ताव राख्ने अब हैसियतै रहेन यस्तो अवस्था अहिलेको छ त्योभन्दा अगाडि यो नहुँदै हामीले ल तिमीहरू अविश्वासको प्रस्तावले हामी भोट हालिदिन्छौँ भनेर काङ्ग्रेसले भन्न सकेको भए त्यही बेला चाहिँ केपी ओलीको सरकार ढल्थ्यो त्यसपछि नयाँ परिस्थिति बन्थ्यो अनि हामीले कोसित एलायन्स गरेर सरकार बनाउने हो त्यतिखेर काङ्ग्रेस निर्णायक हुन्थ्यो काङ्ग्रेसले आफू निर्णायक बन्ने एउटा अवसर अस्ति गुमायो हामीले गुमायौँ अब फेरि अर्को अवसर गुम्ला भन्ने मलाई डर छ र अब पनि फेरि धुलबुल नीति लिएर हाम्रो पार्टीले अवसर गुमाउने कुरा गर्न हुन्न र मेरो यो कुरा भनाइ छ म यहाँदेखिको हुँ पार्टीको केन्द्रीय कार्यालय र सभापतिजीको वहाँ बुढा नीलकण्ठसम्म मेरो भनाइ यही हो काङ्ग्रेसले लगभग गरेर यसरी केपी ओलीसँग के लिनु छ केही छ भने अब भन्नु पऱ्यो तर केपीसँग त हाम्रो त कसरी मिल्छ जुन केपी ओलीले अहिले भर्खर यहाँ अर्जुनजीले भन्नुभयो नि यो चाहिँ प्रधानमन्त्री विपक्षी दलको नेता पनि नराखिकन संवैधानिक नियुक्ति गर्ने संवैधानिक परिषदको ऐन संशोधन गराउने अध्यादेशबाट त्यो गर्ने को यो संसद विघटन गर्ने को यो चाहिँ नि ऊ अनेक अधिनायकवादी ऐनहरू ल्याएर यो देशलाई एक यो निरङ्कुशतातिर यो सर्वसत्तावादतिर लाने काम कसले गरिरहेको छ त्यसलाई हिट गर्नुपर्छ जसले लोकतन्त्रमाथि लगातार प्रहार गरेको छ हामीले त्यसैसँग अब चोचो मोचो कहीँ पनि गर्न हुँदैन
र हामीले त्यसमा फेरि सबै कम्युनिस्ट एउटै हुन् अहिले भन्ने बेला पनि होइन जुन बेलामा जसले अपराध गर्छ त्यो बेलामा त्यसैलाई हामीले अभियुक्त ठहराउनु पर्छ हिजो माओवादीले हामीलाई मारेको थियो त्यो बेला हाम्रो लागि अभियुक्त माओवादी थियो प्रचण्ड थियो आज केपी ओली प्रजातन्त्र मास्दै छ आज अभियुक्त प्रजा केपी ओली हो यसमा हामी दुविधामा किन बस्ने नेपाली काङ्ग्रेस किन संशयमा बस्ने किन ढुलमुल नीति लिने त्यसो भएको हुनाले अब पार्टीले ढुलमुल नीति लिने बेला छैन हामीले स्पष्ट भएर अगाडि बढ्यौँ भने अनि जनताको विश्वास हामीमाथि हुन्छ जनताले हामीलाई भरोसा गर्छ ए यिनीहरू त खास कुरा गर्दा रहेछन् यिनीहरू त खम्बीर कुरा हाम्रो सभापतिको नाम खम्बीर कुरा गर्ने मान्छे रहेछन् काङ्ग्रेस भने त त्यस कारण चाहिँ काङ्ग्रेसलाई नै विश्वास गर्नुपर्छ भनेर जनताले भन्ने ठाउँ राखिदिऊ न मेरो भनाइ यही हो नेपाली जनताले काङ्ग्रेस भनेको खसो खास कुरा गर्छ एउटा चाहिँ खाँटी कुरा गर्छ खम्बी कुरा गर्छ प्रष्ट कुरा भन्छ लगभग छैन काङ्ग्रेस यसको सिद्धान्त प्रष्ट छ यसको लक्ष्य प्रष्ट छ यसको कार्यनीति रणनीति सबै प्रष्ट छ त्यसो भएर काङ्ग्रेस भरोसा योग्य पार्टी हो काङ्ग्रेसलाई भरोसा गर्नुपर्छ भन्ने नै हामीले बनाउन पर्छ साथीहरू मैले अरू कुरा केही जान्दिनँ मलाई लटरपट बाङ्गो कुरा गर्न आउँदैन सिधा स्ट्रेट कुरा हो मेरो त्यसो भएको हुनाले तपाईँहरू साथीहरूले काङ्ग्रेसमा के भइराखेको छ यहाँ बसेर पनि त्यहाँ पनि हेर्दै राख्नुहोस् त्यहाँ पनि विवेचना गर्दै राख्नुहोस् के भइराखेको छ त्यहाँ कसरी बाटो नेतृत्व भने के हो नेतृत्वले हामीलाई कता लान्छ कसरी लान्छ कुन तरिकाले हामीलाई सुरक्षित अवतरण गराउँछ त्यो कुरा तपाईँहरूले पनि सजग भएर हेरिराख्नुपर्छ भन्ने मेरो भनाइ हो मेरो भनाइ त्यसै भएर म भन्छु नेताले कार्यकर्ताको मूल्याङ्कन मात्रै होइन कार्यकर्ताले पनि नेताको मूल्याङ्कन गर्ने हैसियत राख्नुपर्छ नेताहरू के गरिराखेका छन् तपाईँहरूले पनि मूल्याङ्कन गर्नुपर्छ अनि पार्टी प्रजातान्त्रिक हुन्छ लोकतान्त्रिक हुन्छ यो पार्टीलाई लोकतान्त्रिकरण गर्ने हो यो सोसाइटीलाई लोकतान्त्रिकरण गर्ने हो यो सोसाइटीलाई यो पुरानो अधिनायकवादी संस्कार र संस्कृतिमा हुर्काउने होइन सामन्ती संस्कृतिमा अब बस्न मिल्दैन अब सामन्तवादबाट अगाडि बढ्ने हो आधुनिक लोकतन्त्रवादतिर अगाडि बढ्ने हो लोकतान्त्रिक संस्कार नेपाली काङ्ग्रेसले यो देशमा समाजमा पनि लोकतान्त्रिक संस्कार पैदा गराउनु पर्छ लोकतान्त्रिक संस्कार फैलाउनु पर्छ आफूभित्र पनि लोकतान्त्रिक संस्कार जन्माउनु पर्छ त्यसो भएर हामीले लोकतान्त्रिक वातावरण आधुनिक यो खुला समाजको त्यो लक्षण हो त्यसो भएको हुनाले हामीले यस्तो राम्रो संविधान बनाएका छौँ यसले चाहिँ यो चाहिँ समाजवादलाई पनि यसले व्यक्तिगत स्वतन्त्रतालाई पनि यसले व्यक्तिको सम्पत्तिको स्वतन्त्रतालाई पनि यसले महिलाको अधिकारको स्वतन्त्रतालाई पनि यसले दलितको अधिकार जनजातिको अधिकार यो सबैको सुरक्षा गर्ने यो संविधान बनेको छ यसलाई बचाउने कुरा पहिलो कुरा हो काङ्ग्रेसले सत्ता पाउने कुरा कुनै कुरा होइन सत्ता मात्रै सबै कुरा होइन मुख्य कुरा व्यवस्था ठुलो कुरा हो हामी सत्ताको लागि मरि हत्या गर्ने होइन व्यवस्थाको लागि हामी मर्ने मान्छे हौँ हामी काङ्ग्रेस त्यो हो भनेर नेपाली जनतालाई हामीले चिनाउन सक्नुपर्छ काङ्ग्रेसको परिचय त्यसरी नै दिनुपर्छ त्यसो भएको हुनाले आज म डाक्टर खड्कालाई डाक्टर भूपेन्द्र डाक्टर साहबलाई यो चाहिँ श्रद्धाञ्जली अर्पण गर्दै म भन्छु उहाँ जस्तो प्रष्ट साथी उहाँ जस्तो विचारशील मान्छे उहाँका विचार उहाँको चाहिँ सादगीपन उहाँको मितव्ययिता यो सबैबाट हामी सबैले सिकौँ हामीले फजुल खर्ची यताउता धेरै ल्याउने धेरै बाँड्ने यस्तो राजनीति नचलाउँ यस्तो राजनीतिबाट प्रजातन्त्र बलियो हुँदैन नेपाली काङ्ग्रेस बलियो हुँदैन त्यही कुरा भनेर म तपाईँहरू साथीहरूलाई आजको दिनमा फेरि पनि संवेदना दिन्छु तपाईँहरूसँग म दुःखमा दुःख मिलाउन आएको दुःख सुखका साथी होइन तपाईँहरूसँग आजको यो दुःखमा मैले आफ्नो के अरे संवेदना तपाईँहरूसँग मिसाउन पार्टीको तर्फबाट नेपाली काङ्ग्रेस सिङ्गो नेपाली काङ्ग्रेसको तर्फबाट सिङ्गो चाहिँ यो म्याग्दीका साथीहरूप्रति हार्दिक समवेदना र चाहिँ डाक्टर साहबप्रति श्रद्धाञ्जली जय नेपाल Thank you.